राजधानीको खुसीबु चमती जोड्ने गरी स्थानीयहरूले विष्णुमती खोलामा फलामे पुलको निर्माण गरेका छन्। पुल निर्माण भएसँगै पैदल यात्रुहरूलाई सहज भएको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 16 स्थित खुसीबु चमती जोड्ने गरी विष्णुमती खोलामा फलामे पुलको निर्माण गरिएको छ। खोलामा बाढी आउँदा पैदल यात्रीहरूलाई समस्या परेको भन्दै समाज कल्याण विकास केन्द्रको सक्रियता र स्थानीय एवं संघ संस्थाको सहयोगमा पुलको निर्माण गरिएको हो। पुल निर्माण भएपछि सर्वसाधारण विद्यार्थीहरूलाई सहज भएको समाज कल्याण विकास केन्द्र कल्याण नगरका अध्यक्ष किरण बाबु श्रेष्ठले जानकारी दिनुभयो। पुलको यहाँ आवश्यकता महसुस गरेर हामीले पुल निर्माण गर्ने प्रारम्भ गर्यौँ। धेरै वर्षदेखि यहाँ हिउँ नपराउने बर्खामा बाढीले लैजाने गर्दा पैदल यात्रीलाई ठुलो समस्या सामना गर्नु परेको थियो। वरिपरि गर्ने विद्यार्थीहरूलाई आवाजावत गर्न धेरै ठुलो समस्या थियो। हामीले यसैलाई महसुस गरेर स्थानीयवासीहरू स्वयं स्वस्फूर्त रूपमा आफ्नो गच्छी अनुसारको इच्छा दान गरेर चाहिँ आर्थिक सङ्कलन गर्यौँ। त्यही आर्थिक सङ्कलनबाट आज पुल निर्माण कार्य सम्पन्न भएको छ। कुल 12,08,000 रुपियाँको लागतमा पुल निर्माण सम्पन्न गरिएको हो। सरकारको मुख ताक्नु भन्दा आफै काम गर्नुपर्छ भन्दै स्थानीयवासीले नै सक्रियता बढाएपछि पुल निर्माणमा सहजता मिलेको उनीहरू बताउँछन्। यसअघि सो स्थानमा पुल नहुँदा पैदल यात्री, विद्यार्थी र अन्य सर्वसाधारणले शास्ति खेपेका थिए।